हेलो हेलो साथीहरू, आज चाहिँ हामी यसो बजारबाट डुल्न अथवा घुम्नको लागि यता शारदा खोला अथवा नदीतिर आइरहेका छौँ। हाम्रो म्याडम चाहिँ उता हुनुहुन्छ है, अनि त्यसपछि म चाहिँ अलि तलतिर आइराखेको छु। यो चाहिँ हाम्रो शारदा नदी हो। बर्खायाममा चाहिँ एकदम ठुलो हुने गर्दछ भने आजभोलि चाहिँ सुकिसकेको छ। यो पुसमाघको टाइममा चाहिँ अलि सानो हुने हुन्छ। अहिले चाहिँ उतातिर हाम्रो बालुवा गिट्टीहरू उत्खनन कार्य भइराखेको छ साथीहरू है। अनि यता चाहिँ हाम्रो खोला शारदा नदी चाहिँ यता छ, अहिले चाहिँ सानो भएको छ। उता चाहिँ हाम्रो यो खेतको लागि गाउँको लागि पानी चार्न पानी लिएका छन् भने यताबाट चाहिँ शारदा बग्ने गर्छ तलतिर। अनि हाम्रो यता चाहिँ यो शारदा नदी वारपार गर्नलाई पुल नभएको हुँदा बर्खायाममा चाहिँ एकदम चाहिँ साह्रै समस्या हुने गर्छ भने हाम्रो यो पुसमाघदेखि बर्खायाम सुरु नहुन्जेलसम्मलाई गाउँघरमा अर्ग्यानिक पुलहरू निर्माण गरेका हुन्छन् खोला साइडमा। अनि यो चाहिँ हाम्रो अर्ग्यानिक पुल हो। अनि यो पुल क्रस गऱ्यो भने चाहिँ हाम्रो छत्रेश्वरी गाउँपालिका पर्छ, छत्रेश्वरी गाउँपालिका आउँछ। यो चाहिँ हाम्रो अर्ग्यानिक पुल हो। यता चाहिँ खोला शारदा नदी सरर बगेको छ भने यता चाहिँ हामी खोला जान्छौँ। अनि यता गयो भने चाहिँ हामी छत्रेश्वरी गाउँपालिका प्रवेश गर्छौँ। यता माथि चाहिँ गाउँ छ ठुलो। अनि साथीहरू, अनि हाम्रो यतातिर चाहिँ त्रिवेणी गाउँपालिका, यो शारदा खोला पाल्नुपट्टि त्रिवेणी गाउँपालिका पर्छ भने पाल्नुपट्टि चाहिँ छत्रेश्वरी गाउँपालिका पर्छ। हामी बस्ने चाहिँ त्रिवेणी गाउँपालिकामा हो। हामी चाहिँ त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 ढुङ्गी बगर बस्छौँ भने हाम्रो त्यहाँ चाहिँ सेवाग्राहीहरू छत्रेश्वरी गाउँपालिकाबाट नै आउनुहुन्छ है साथीहरू। अनि यो पुल चाहिँ हाम्रो अर्ग्यानिक पुल हो, गाउँघरको अर्ग्यानिक पुल। यही पुलको माध्यमबाट चाहिँ अहिले पुसमाघदेखि बर्खायाम सुरु नहुन्जेलसम्मको लागि यही पुलको युज गरिन्छ है। यो चाहिँ गाउँघरका स्थानीयहरूले आफ्नै युवाहरूको लगानीमा चाहिँ निर्माण गरेका हुन्छन्। यो चाहिँ शारदा खोला अहिले चाहिँ सानो भइसकेको छ। पछि बर्खायाममा चाहिँ एकदम ठुलो आउँछ है साथीहरू, हेर्नुहोस्। अनि उता चाहिँ हाम्रो त्रिवेणी गाउँपालिका पर्छ। यता माथि चाहिँ पिम खोला, यो खोला पनि ठुलो आउने गर्छ। यता चाहिँ गाउँ ढुङ्गी बगरको बजार र गाउँ सँगसँगै रहेको छ। अनि यता चाहिँ ठुला ठुला पहाडहरू पनि छन् है साथीहरू। यता चाहिँ हाम्रो छत्रेश्वरी गाउँपालिका हो। यो खोलादेखि पाल्नुपट्टि साइडतिर चाहिँ यता चाहिँ माथितिर गाउँ ठुलो गाउँ छ। अनि यता चाहिँ राम्रो रमणीय दृश्यहरू छन् है साथीहरू।